नमस्कार। कार्यक्रममा यो आजको बाल उद्धार माविले आयोजना गरेको कार्यक्रममा निम्त्याइनु भएका उद्घोषकले आसन ग्रहण गराउनु भएका र सभापतिजीले र स्वागत भाषणकर्ता हेड सरले स्वागत भाषणमा उल्लेख गर्नुभएका सबैजनालाई मेरो पनि उसै अनुसारको अर्थात् ऐजन सरहको अभिवादन छ। मेरो आजको अहिले अगाडि राख्नुपर्ने विषय भनेको बाल उद्धार माविले संस्कृत विषयलाई पठन पाठन गर्ने गराउने, यसको प्रयोजन के हो, उपयोगिता के हो र संस्कृत विषयको उपयोगिता के हो। राम्रा, उच्चस्तरीय, उत्कृष्ट, आशा लाग्दा र भोलिका लागि काया पलट परिवर्तन गर्ने खालका कुराहरू नै मैले लिएर आउँछु होला भन्ने आशाले सम्भवतः बोलाउनु भएको हो। प्रयास पनि त्यही नै हो। तर के हुन्छ भनेदेखि वैद्यले औषधि घोटेर मात्रै हुँदैन, बिरामीले औषधि निल्नुपर्छ। अब म आफ्नो विषयतर्फ लाग्दछु। आज संस्कृत विषयको जहाँ प्रसङ्ग उठ्छ त्यहाँ दुईटा कुरा मैले मुख्यतः सुन्न पाएको छु। मैले दुईटा कुरा सुन्ने गरेको छु संस्कृतको सन्दर्भमा। एउटा, संस्कृत किन पढ्नुपर्छ, संस्कृत किन पढाउने भन्ने कुरा गर्दाखेरि एक किसिमका मानिसहरूले भन्छन् संस्कृत त पढ्नै पर्छ, किनभने नासाका वैज्ञानिकले संस्कृत पढ्न थाले, नासाका वैज्ञानिकले पढेपछि हामीले नपढ्ने त। यस किसिमको एउटा धारणा त्यो भेटिन्छ। हामी नेपालमा छौँ, भरे बेलुका कालो दाल खाने हाम्रो अभिगत छ कि छैन, तर देखासेखी गर्न खोज्छौँ एकैपल्ट नासाका वैज्ञानिकको। एउटा धारणा नासाका वैज्ञानिकले पढे अनि त्यहाँबाट पढ्नुपर्छ, अर्थात् देखासेखी। अर्को एउटा, संस्कृत किन पढ्नुपर्छ भन्ने विषय जहाँनेरि आउँछ त्यहाँनेरि भेटिन्छ यो संसार त दुई दिनको मायाजाल हो, भ्रमजाल हो। हाम्रो सत्य भनेको त ब्रह्मलोक हो, ईश्वर भगवान परमात्मासँग आत्मालाई एकाकार गराउने, साक्षात्कार गराउने। आत्माको साक्षात्कार गर्नका निमित्त संस्कृतको पठन पाठन अनिवार्य छ। अर्को खालको भनाइ यो भेटिन्छ। यिनै दुईटा भनाइ मैले चाहिँ पाउने गरेको छु। यहाँहरूले योभन्दा भिन्न, योभन्दा अलिकति फरक केही पाउनु भएको छ भने त्यो पनि राम्रो, त्यो पाउनै पर्थ्यो। मलाई चाहिँ न म आत्मा साक्षात्कार गरेर एकदमसँगले परमात्मामा पुग्न सक्छु, न म यो बाँचिरहेको अहिले भरे बेलुकाको छाकलाई बिर्सेर यो चाहिँ दुई दिनको हो, झुटा हो भनेर त्यसलाई माया मार्न सक्छु। मलाई चाहिन्छ दिनभरि के अरे बम्बईको सिन फिल्ममा हेरे पनि बेलुका त्यही नुन लागेको छ कि छैन भन्ने तरकारी र दालको झोल नै मलाई चाहिन्छ। अर्थात् यथार्थ जीवन, बाँचिरहेको जीवन नै मलाई चाहिन्छ। त्यसो हुँदा संस्कृत पढ्ने विकल्प दुईटा, कि नासाको वैज्ञानिक बन्ने, अब यो उमेरको भइयो। अब कैयौँ मेरा भाइहरू अथवा अरूहरू जसलाई चाहिँ नासाको वैज्ञानिक बन्ने अवसर कतैबाट पनि देखिएको छैन र मेरै पनि, म पनि अब नासा वैज्ञानिक बन्न सक्दिनँ, त्यो विकल्प पनि मेरो हात छैन। र आत्मसाक्षात्कार गर्नुपर्छ भन्दाखेरि पनि म खुदै पत्याइराखेको छैन, यहाँहरूले पत्याउनु भएको छ कि छैन त्यो मलाई थाहा छैन। भरे बेलुकाको के अरे गाँस निकाल्न भएको छैन। त्यसो हुँदा के अरे दोस्रो त्यो भयो संस्कृत पढ्ने कि नपढ्ने त। अब त्यति हुँदा हुँदै पनि मैले भन्छु संस्कृत पढ्न पर्छ। संस्कृत के हो र किन पर्छ, किन पढ्नुपर्छ, यसतर्फ म मेरा आँखाले देखेको, मेरा के अरे अनुभवले संस्कृत मात्रै होइन, यो मुलुक भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहका पालामा भनिएको थियो भने अहिले पनि हामी मान्दैछौँ अनेकतामा एकता भएको मुलुक हो। समाजमा अनेक जात थरका मानिसहरू हामी छौँ। त्यसकारणले संस्कृत मात्रै होइन, हाम्रा मुलुकमा आदिकालदेखि यो मुलुकको स्वरूप निर्धारण भएको समयदेखि आजसम्म यो मुलुकमा उत्पन्न भएका, यो मुलुकमा विकास भएका भाषाहरू पुराना,
जे जति छन् ती सबैलाई नै पढ्ने प्रयास गर्नुपर्छ। संस्कृतलाई किन लियो अथवा जस्तो लाग्छ मलाई भने संस्कृतको सन्दर्भमा रहने मानिस धेरै छौँ र अहिले अरू भाषाहरूभन्दा संस्कृत हाम्रो अलिक छिटो पढ्नका लागि अवसर जुटाउन सक्ने अवस्था छ। त्यस कारणले संस्कृतलाई छानियो जस्तो मलाई लाग्छ र सजिलो पनि त्यही नै छ। अब हामी गुरुङ भाषा पढाउने मात्रै भन्नु हो भनेदेखि यहाँ पढ्नेको सङ्ख्या जति संस्कृत पढ्नेको हुनसक्छ, गुरुङ भाषा पढ्ने या मगर भाषा पढ्ने, राई भाषा पढ्नेहरूको त्यति नहुनसक्छ। भोलि ती पनि पढ्नुपर्छ, ती आवश्यक छ, तिनीहरूलाई छोडेको होइन। मैले संस्कृतलाई केन्द्रीयतामा राखेको हुँ। संस्कृत किन पढ्नुपर्छ भन्ने पहिलो प्रश्नलाई सोद्धाखेरि मैले भन्छु के भनेदेखि हामी संस्कृत मूलबाट अर्थात् संस्कृत मूलको स्रोतबाट दिनचर्या निर्वाह गर्ने मानिसको सङ्ख्या यो समाजमा धेरै छौँ। अर्थात् तिम्रो थर के हो भन्दाखेरि हामी पक्का थर बताउने। तिम्रो गोत्र के हो भन्दाखेरि गोत्र भनेको के हो भनेर नअल्मलिकन हाम्रो गोत्र फलानु हो भन्ने हामी धेरै छौँ। अर्थात् वैदिक संस्कृतका वैदिक परम्पराका मानिस मनज्ञ छौँ। त्यसो हुँदा हाम्रो गोत्र कहाँबाट बन्यो त भन्दा कुनै एकजना गोत्र प्रवर्तक ऋषि मुनिका पालामा हाम्रो गोत्र कायम भयो। तिनै ऋषिका शाखा सन्तानहरू गोत्र दुई किसिमले आउँछ। ऋषिले दुई किसिमले गोत्र दिन्छन्। एक किसिमले आफ्ना छोरा नातिका हिसाबले, अर्को आफ्ना शिष्य प्रशिष्यका हिसाबले। त्यसो हुँदा हामीले गोत्र जहाँ फेला पार्यौँ ती पूर्वज हुन्, ती हाम्रा पुर्खा हुन्, ती ऋषि हुन्। ती ऋषिको नाम हामीले लिन्छौँ र मेरो गोत्र कौशिक, मेरो गोत्र पराशर, मेरो गोत्र वशिष्ठ हामी भन्छौँ। अब जब त्यो भन्न सक्छौँ भनेदेखि कौशिक किन हामीले मान्नु पर्ने, किन हामीले पुज्नु पर्ने, त्यहाँनिर हामीले आफूलाई प्रश्न गर्छौँ कि गर्दैनौँ। पराशरलाई वशिष्ठलाई हामी किन खोज्नुपर्छ कि पर्दैन? यदि हामीले खोज्नुपर्छ भने अब संस्कृत पढ्नुपर्छ। अर्थात् संसारको जुनसुकै वस्तु मानिसले जानोस्, समुद्रका पिँधसम्मको जानोस्, अन्तरिक्षका उचाइसम्मको सबै कुरा जानोस्, तर आफूलाई जानेन भने त्यसले जानेको केही पनि काम लाग्दैन। त्यस कारणले आफ्नो पुर्ख्यौली पुस्तौली परिचय पाउनका निमित्त संस्कृत पढ्नुपर्छ। पुस्तौली र पुर्ख्यौली परिचय पाइयो भने हाम्रा इज्जतिला पुर्खाको सन्तान म अब मैले भाँडिएर हिँड्न हुन्छ कि हुँदैन, मैले अब बिभिन्डिएर हिँड्न हुन्छ कि हुँदैन, त्यो हेक्का आउँछ मानिसलाई। त्यो हेक्का पाउनका लागि पहिलो शर्तमा संस्कृत पढ्नुपर्ने हुन्छ। हाम्रा पुर्खा चाहिँ फलाना ऋषि थिए, उनी चाहिँ गजबकै थिए, तर मैले चाहिँ जे गरे पनि हुन्छ, म बाँडिए पनि हुन्छ, भाँडिए पनि हुन्छ, मैले साथीभाइलाई कुटाए पनि हुन्छ, फुटाए पनि हुन्छ भन्न सक्दैन मान्छेले। जब आफ्नो पुर्खालाई इज्जतिलो देख्छ भने म इज्जतिलो पुर्खाको सन्तान त हुँ, तर म चाहिँ बदमासै हुन्छु भन्ने कसैलाई भेट्नु भएको छ र? पक्कै पनि भेट्नु भएको छैन नि। त्यस कारणले गोत्र के हो भन्दा फलानो गोत्र जसरी संस्कृतमा भनिन्छ, अरू भाषाभाषीहरूले पनि त्यसरी गोत्र खोजेर आफ्ना पुर्खाको इज्जत भेट्टाए भने आफ्नो शिक्षा, आफ्नो भाषा पढ्न रुचाउँछन्। हाम्रो पहिलो आवश्यकता त्यही। अब दोस्रो, जब हामी त्यसरी हाम्रो गोत्रौली परिचय फेला पार्छौँ भनेदेखि फलाना ऋषि कहाँका हुन् भन्दा मानव व्यास तनहुका, कोनीको माण्डव्य ऋषि माडीका, यिनै त छन् नि हाम्रा गोत्रहरू। त्यो स्थान ती ऋषिको वासस्थानका हिसाबले किन प्रसिद्ध भयो? मेरा बा झापामा बसे, म 40 वर्ष भयो यहाँ कपन बसेको, म झापा ढोक्दै गएर एकपल्ट ढोगेर फर्केर वर्षा एकपल्ट आउँदिनँ, किनभने मेरा बाले त्यहाँ गरेको पुरुषार्थ के थियो भने मलाई खुट्टा लागेर हिँड्न सक्ने मात्रै बनाउनु भएको थियो, त्यहाँभन्दा बढ्ता केही पनि गर्नुभएको थिएन। यदि यस्तै बालुद्दार जस्तै एउटा स्कुल त्यहाँ बाले बनाएर छोड्न सक्नु भएको थियो भने त्यो स्कुलको वार्षिक उत्सवमा मेरा बाले बनाएको भनेर म हरेक वर्ष जान्थेँ ढोग्न।
अर्थात् समाजले देख्ने खालको इतिहास रहने खालको पुरुषार्थ बाले कायम गर्न सक्नु भएन। मैले त्यसको अर्थ मेरा बा कमजोर भनेको चाहिँ होइन, यतिको बोल्ने छोरो बनाएर छोड्नु भएको छ। अब माण्डव्य ऋषिको माडी हेर्न र व्यासको तनहु हेर्न हामी किन जान्छौँ त भन्दा व्यासले माण्डव्यले फलाना ऋषिले पुलस्त्य पुलह ऋषिले उहाँ म्याग्दीमा जे काम गरे नि त्यो युगका लागि समाज हाँक्ने, समाजलाई केही न केही युगौँ युगसम्म दिने खालका वस्तुहरू थिए त्यहाँ। अर्थात् त्यति बेलाका ऋषिहरू भनेका जसरी बालुद्धार विद्यालयमा एउटा संकायले गणित पढाउँछ, एउटा संकायले भूगोल पढाउँछ, एउटा संकायले अङ्ग्रेजी पढाउँछ, एउटा संकायले भाषा नेपाली आदि पढाउँछ, त्यस्तै खालका ती हाम्रा पुराना ऋषिहरू भनेका एकजना ऋषि एक विषयका विशेषज्ञ कुलपति थिए। कुनै एक ऋषि, एक भन्दा धेरैका पनि थिए होलान्, नभए पनि ऋषि भनेर आज नाम राखेर उनको स्थानमा हामी ढोग्न जानुको तात्पर्य के हो भनेदेखि ती ऋषिहरू एक एक विषयका एक एक विधाका उनीहरू विशेषज्ञ थिए, अन्वेषक थिए, अनुसन्धानकर्ता थिए, प्रमाणकर्ता थिए र उनीहरूले गराएको अनुसन्धान प्रमाण आदि इत्यादि चाहिँ समाजलाई काम लाग्ने खालको भयो र उनीहरूले पनि कहिल्यै नमेटिने नाम अर्थात् आफ्नो नाम आफ्ना पुर्खाले समेत चलाउने गरी गोत्रका रूपमा दिएर गए। त्यसो हुँदा हामी त्यो गौरवशाली बाजेको शाखा सन्तान हौ। अब त्यसो भए संस्कृत फ्याँक्नै पर्छ। तिनै गौरवशाली हाम्रा पुर्खाले दिएर गएका हुनाले त्यसलाई चाहिँ हामीले फ्याँक्नै पर्छ भन्न सक्छौँ त सक्दैनौँ। भनियो होला कुनै दिन, भने होलान् हाम्रा कसैले, कुटे होलान् संस्कृत पढाउने गुरुलाई, च्याते होलान् संस्कृतका किताब, तर मेरा हिसाबले भन्दा त्यो पुर्खाको इज्जत गर्न सक्ने पुस्ता इज्जतिलो हुन्छ। आफ्ना पुर्खालाई नपत्याउने आफै नपत्याउँदो हुँदै हुँदै गएर बग्छ, ऊ भ्रष्टिन्छ, ऊ समाप्त हुन्छ। त्यसकारणले हामी त्यो ठाउँमा आज ढोग्न किन जान्छौँ? त्यो तत्त ठाउँमा ती ऋषिहरूका पुराना मठ मन्दिर आश्रम आदि इत्यादिलाई ढोग्न किन जान्छौँ भन्दा बाल उद्धार विद्यालयमा झोला बोकेर पछाडिपट्टि किताब राखेर आज बच्चा आउँछन् नि, उनीहरू त्यहाँ विद्यालयभित्र आउँदा विद्यालयलाई ढोक्दै ढोक्दै आउँछन्। जसले यहाँबाट राम्रो शिक्षा लिएर गए र बाहिर अर्का ठाउँमा राम्रोसँग इज्जतिलो तरिकाले कमाई खाँदैछन्, उनीहरू बाल उद्धार विद्यालयमा आउँदा ढोक्दै आउँछन्। तर हाम्रो परम्परा के रह्यो भने हिजो त्यहाँ किन गइन्थ्यो दशौँलाई जोड्दै ढोक्दै भन्दा त्यहाँ जाँदा आज बाल उद्धारले दिए जसरी नै शिक्षा दिन्थ्यो, ज्ञान दिन्थ्यो, त्यसकारणले त्यति बेला ढोक्दै जान्थे। अलि पछिकाले मैले ज्ञान लिएको ठाउँ भनेर ढोक्दै गए, अलि पछिकाले ढोक्दै जानुपर्छ भनेर गए। अहिले हामी त्यसरी नै त्यहाँ पुगिसकेपछि यसो ढोक्छौँ, तर म किन ढोक्दैछु त्यो कुरो हामीलाई थाहा छैन। अर्थात् यहाँ आएपछि ढोग्नुपर्छ भन्ने हामीलाई कुरो स्फुरण हुन्छ। तर हाम्रा एक एक महर्षि, एक एक पुर्खा, एक एक गोत्र प्रवर्तक ऋषिहरू, एक एक मठ मन्दिरका अथवा तीर्थस्थलका अन्वेषणकर्ताहरू एउटा एउटा विधाका कुलपति थिए। त्यो ठाउँ त्यति महत्त्वपूर्ण भन्ने हामीले ठाउँलाई चिन्दछौँ। अब प्राचीन गुरुकुल शिक्षामा थियो के, जहाँ संस्कृतको आधारमा शिक्षा पढाइन्थ्यो भन्दा एउटा विद्यार्थी किताब पढ्दा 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 गयो, डिग्री हासिल गयो, अनि त्यहाँबाट अब मैले जागिर कहाँ पाउँछु भनेर काखीमा सर्टिफिकेट च्यापेर कुद्ने थिएन। उसले पढ्दथ्यो के भन्दा कृषि पढ्दथ्यो भने उसले खनजोत गर्नै जान्दथ्यो, पशु सेवा पढ्दथ्यो भनेदेखि पशुपालन गर्नै जान्दथ्यो। अर्थात् गुरुकुलमा रहँदाखेरि घरबाट क्यास ल्याएर फी तिरिँदैन्थ्यो। बच्चाले पढिसकेपछि आफ्नो आर्जनबाट गुरुदक्षिणा दिएर हिँड्थ्यो। त्यसको अर्थ हो उसलाई कमाई खान सक्ने बनाइन्थ्यो। उसको शिक्षा प्रयोगात्मक हुन्थ्यो। त्यो प्रयोगात्मक शिक्षा
त्यस किसिमको थियो भन्ने कुरो जान्नका लागि र भोलि हामीले आज संस्कृत पढ्दै जाँदा एक पाइलो हाल्दै जाँदाखेरि कालान्तरमा हाम्रा आजका विद्यालयहरूलाई पनि त्यसरी नै आत्मनिर्भर शिक्षा दिन सक्छौँ कि त्यो बाटो खोज्न पाइएला कि भन्ने उद्देश्यले सम्भवतः बालुटारमा संस्कृत शिक्षा पढ्नुपर्छ भन्ने इच्छा रहर जागेको हुन सक्छ र आजको आवश्यकता पनि त्यही नै हो। सामाजिक आवश्यकता पनि हामी कोरोनाका कारणले गर्दाखेरि घर घरै बसेका छौँ, नाकमुख थुनेर बसेका छौँ, ढोका थुनेर बसेका छौँ र देशको अवस्था पनि त्यस्तै बनेको छ। 3 तहको सरकार ठ्याक्कैसँग हाम्रो स्थानीय तहको सरकारले आफ्नो विद्यालय आफ्ना विद्यालयका विद्यार्थी आत्मनिर्भरशील हुने गरी मेरा वडामा मेरा स्थानीय तहमा चाहिँ आफ्ना विद्यालयमा पढेका विद्यार्थीले आफूले आफ्नो कमाइ गरेर खान सक्ने हुनुपर्छ भनेर जब चाहिँ स्थानीय सरकार विद्यालयतर्फ र विद्यार्थीतर्फ शिक्षातर्फ केन्द्रित भइदियो हेरिदियो भनेदेखि भोलि सर्टिफिकेटको पातो बोकेर अमेरिकातिर जागिर दिन्छौ भनेर जान पक्कै पर्दैन। यो स्थानीय प्रशासनको अथवा जनप्रतिनिधिहरूको दायित्वको कुरा पनि हो। मैले त्यतापट्टि धेरै बेर कुरा गर्न हुन्न। अब अर्को एउटा कुरो, जब हामी त्यो देश चिन्दछौँ अर्थात् कुन ऋषिको आश्रम किन बनेको थियो, उनले त्यहाँ के उत्पादन गरेका थिए, के सिकाएका थिए, कसरी आत्मनिर्भर बनाएका थिए, त्यति कुरो जानिसकेपछि हामी अर्को एउटा कुरो बुझ्दछौँ। हाम्रा देशको समग्र अथवा हाम्रा समाजको जसले संस्कृतप्रति आफ्नो भन्दा संस्कृतलाई आफ्नो भनेका छौँ उसले आफ्नो प्राचीन सामाजिक आर्थिक राजनैतिक प्राविधिक सबै कुराहरू हामी जान्दछौँ, वैज्ञानिक कुराहरू जान्दछौँ। किनभने संस्कृत विज्ञान हो। आज हामी जसलाई विज्ञान भनेर पढ्दैछौँ यो विज्ञान होइन, यो प्रविधि हो। यो प्रविधि हो। हवाई जहाजमा बाट उडेर हामी यहाँसम्म आइपुग्छौँ नि, त्यो हवाई जहाज प्रविधिको देन हो। विज्ञान चाहिँ के हो भनेदेखि हाम्री हजुरआमाले कुनै पनि पाकशास्त्र विशेषज्ञ थिएनन्। उनले कुनै पनि उसमा गएर कलेजमा गएर चाहिँ किचन साइन्स पढिनन्, तर उनले पकाएको बाबर साह्रै मिठो थियो। अर्थात् समाजमा चलनमा आत्मसात गरेर आँतले मानेर स्वीकारेर जुन कुरो प्रयोग सिद्ध गरिन्छ त्यो विज्ञान हो। विज्ञान चाहिँ पहिले मनले मान्दछ। मनले विशिष्ट ज्ञानलाई विज्ञान भनिन्छ। जब मनले मान्दछ अनि कार्यले त्यसलाई परिणत गर्दाखेरि त्यो चाहिँ हुन्छ प्रविधि। यो अहिले झ्याङ गर्दै गरेको मेसिन विज्ञान नभएर यो प्रविधि हो। पहिले कसैका दिमागमा यस्तो खालको वस्तु बनाएर यसरी घुमाइयो भने यसले फलाम काट्छ भन्ने बन्यो नि, त्यो मनभित्र छाउन्जेल मात्रै हो त्यो विज्ञान। तर जब वस्तुका रूपमा आयो त्यो प्रविधि हो। हाम्रा संस्कृत शास्त्रमा पनि यी विज्ञान र प्रविधि थिए। किनभने ब्रह्मास्त्र हाने, आग्नेयास्त्र हाने, वायव्यास्त्रले त्यसलाई निस्तेज गराए, वरुणास्त्र हानेर त्यो आग्नेयास्त्रलाई समन गरे भनेर लेखिएको छ नि। विज्ञान त्यही थियो। समय साह्रै धेरै लिएँ है मैले। यो विषय नै मलाई बोलै गर्ने खालको दिनु हो। झर्को लाग्यो सुन्न, झर्को लाग्यो भनेदेखि म यतिमै पनि छोड्दिन तयार छु। ठिकै छ। अब त्यही संस्कृत पढेकै युगलाई हेर्ने हो भने राजा मानदेवका कि कसका पालामा सुनका मुद्रा चल्थे अरे भन्ने हामीले सुनेका थियौँ। त्यहाँदेखि पछि अलि पछि अर्को इतिहास फेरिँदै आएर पनि कसका पालामा चाँदीका मुद्रा चल्न थाले। अलि अर्को उमेरमा आउँदाखेरि तामाका मुद्रा चले, अनि त्यहाँदेखि उसको अल्मुनियमका चले, अनि त्यसपछि कागजका चले। अहिले त मुद्रै सकिए। हेरौँ है, जति जति हामी अर्काले विज्ञान भनेर दिएको र हामीले पत्याएर पढेको शिक्षा पढ्दैछौँ त्यति त्यति हाम्रा मुद्रा सकिँदै आए। मुद्रा सकिँदै आए भनेको के हो? देशको समृद्धि सकिएको होइन। यो देश आज पनि सुनका मुद्रा चलाएको छ भनेर आज सुनका मुद्रा चलाउने विश्वमा कुनै देश भेटौँ त त्यसलाई हामी सल्युट गर्छौँ गर्दैनौँ? किनभने तस्करी हुँदाखेरि सबैभन्दा पहिले कागज तस्करी हुन्छ र अल्मुनियम तस्करी हुन्छ, सुन नै तस्करी हुन्छ नि। बहुमूल्य सानो बहुमूल्य वस्तुको जहाँनेरि प्रचलन
छ्यासछ्यास्ती रूपमा हातै रूपमा जनजनै रूपमा घरै रूपमा हुन्छ त्यो पक्कै पनि त समृद्ध हो नि। जसरी जसरी मुद्राहरू खिँदै आए जनताको जीवनस्तर पनि त्यसरी नै खिँदै आयो। होइन भने हेर्नुहोस् हाम्रा पुर्खाले जस्ता खालका के अरे जुन यन्त्रहरूको अथवा साधनहरूको कुरो गरेका थिए तिनीहरूको अवशेष अलिपछि हुँदै आएर के अरे गोरखकाली टायरमा आइपुग्यो, बाँसबारी छाला जुत्तामा आइपुग्यो, विराटनगर जुट मिलमा आइपुग्यो, अहिले आएर ती पनि सकिए। अब त्यो सकिनु भनेको जसरी जसरी मुद्राको स्थिति लथालिङ्ग हुँदै आयो उसै उद्योग कल कारखाना पनि सकिँदै आए। त्यसो हुँदा त्यसको अर्थ हो हामी पनि सकिँदै आयौँ। संस्कृतका अध्ययनले तिनै हाम्रा पुर्खाले कसरी प्रविधि चलाएका थिए त्यो कुरो खोजोस्, त्यसतर्फ उन्मुख हुन सकिन्छ। त्यसैलाई भनिन्छ तमसोमा ज्योतिर्गमय। हामी अन्धकारतर्फ गइराखेका छौँ किनभने हाम्रा पुर्खालाई विश्वास नगर्दै अर्का पुर्खाले दिएका शिक्षालाई चाहिँ भरोसा गर्दै पढ्दै गरेकाले अर्थात् हाम्रा बा चाहिँ नराम्रा उनीहरूका गोरेहरूका बा चाहिँ बहुत राम्रा भनेर हामीले अर्काका बालाई भरोसा गरेका कारणले हामी खुइलिएका हौँ। त्यसैले अब यसो भइसकेपछि वर्तमान शिक्षाबाट संस्कृतलाई नै प्राविधिक शिक्षा उन्मुख बनाउन कुनै दिन सकिन्छ। त्यसका लागि आज संस्कृतको एबिसिडी पढ्नु आवश्यक छ। अर्थात् संस्कृतको एबिसिडी भनेको संस्कृतको क ख है आजबाट सुरु गर्दै बिस्तारोसँग कालन के अरे अगाडि बढ्दै गइयो भने हुनसक्छ कुनै दिन आज जसरी हाई अङ्ग्रेजी भएको छ मुलुकभरि कुनै दिन हाई संस्कृत पनि हुनसक्छ। किनभने आजको युग नासाले पनि त अङ्ग्रेजी के अरे संस्कृत पढ्दैछ नि। हाम्रा बाले संस्कृत पढ्नुपर्छ भनेको हामीले पत्याएनौँ भने नासा वैज्ञानिकले पढ्नुपर्छ भनेको त हामीले पत्याएछौँ। त्यसो हुँदा उताकाले पनि पेलन दिँदैछन्, यता पनि हामी जुर्मुराउँदैछौँ भने संस्कृतको भविष्य राम्रो छ। बालुदारले गरेको प्रयास प्रशंसनीय छ र त्यसैका विषयमा दुई शब्द बोलिदिनका लागि मलाई दिनुभएको थियो। दुई शब्द होइन, अलिक धेरै शब्द नै बोलिसकेँ। जे जसो बोले पनि यहाँहरूले सुनिदिनु भयो। सुन्नेलाई सुनको माला भनिन्छ। सुनको माला अर्पण गर्दै मैले बिदा मागेँ। हस्, धन्यवाद। कुराको अभाव छ, धेरै कुरा अपुग छ। ती अपुगहरूलाई कसरी पूर्ण गर्न सकिएला भन्ने जस्ता कुरा सहित आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद राजन सर। इस कार्यक्रमका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, जनप्रतिनिधि साथीहरू, व्यवस्थापन समितिका सदस्य, सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व व्यवस्थापन समितिका सदस्यज्यूहरू, अतिथि, सम्पूर्ण अतिथिगणमा हार्दिक नमस्कार, अभिवादन। साँच्चै भन्ने हो भने मलाई यो के कार्यक्रम हो अझ पनि प्रष्ट छैन। किन बोलाउनु भएको, कसो बोलाउनु भएको, के को लागि हो थाहा छैन। तथापि पनि आज 6औं संविधान दिवसको उपलक्ष्यमा यहाँहरूलाई सबैलाई हार्दिक शुभकामना। साथै आज प्रमुख अतिथिबाट नयाँ व्यवस्थापन समितिमा जसले सम्मान पाउनुभयो, खादा लाएर उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। आफ्ना अभिभावकहरूले आफ्ना बालबालिकालाई शिक्षा दिन पाइरहेका छन्। यो हामीले बिस्तारै म पनि यो ठाउँमा बसेको 25 वर्ष भयो। भर्खरै अस्ति गएको सालमा यहाँ एउटा नर्सको कोटा आयो। आज यो नमुना विद्यालय भयो। नमुना विद्यालयकै लागि चाहिँ यहाँका व्यवस्थापन समितिका सदस्य, शिक्षकहरू, साथीहरू सबैले यो एउटा अन्तर्क्रिया अथवा यो एउटा भेला गर्नुभएको थियो होला। सम्भवतः आज संविधान दिवस पर्यो, त्यसकारण सबैजना बस्न पाउनु भएन र केही अपेक्षा थियो होला उहाँहरूको र अगाडि अलिकति हामी आउन पनि ढिला गऱ्यौँ। मेयर साहब पनि आउँछु भन्दै हुनुहुन्थ्यो, उता पनि एउटा डक्टरको चाहिँ भेला बोलाएको थियो, त्यसकारण उहाँहरूसँग बस्नु परेको हुनाले ढिला भयो। तथापि पनि म धेरै बोल्दिनँ। यहाँ
हामीले नमुना विद्यालय बनाउन जुन कोसिस गरिरहेछौँ, अहिलेको व्यवस्थापन समितिले जुन एउटा अथक प्रयास गरिरहेको छ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै सराहनीय कार्य छ। र यसलाई अगाडि बढाउनको लागि हामीले हाम्रो विद्यालयको पढाइलाई गुणस्तरयुक्त बनायौँ भने हाम्रो यो नमुना विद्यालय आफै पनि एकदमै कसैले के गर्नु पर्दैन। एउटा गुणस्तर बढायौँ भने, गुणस्तरमा ध्यान दियौँ भने यो आफै नेपाल अधिराज्यकै नभनौँ अथवा काठमाडौँकै भनौँ, जे भनौँ, यो आफैमा एउटा राम्रो उत्कृष्ट विद्यालय बनेर आउँछ, यसमा सन्देह छैन। र दोस्रो कुरा, यो विद्यालयको भौतिक पूर्वाधारको कुरा, यो बुढाइकण्ठ नगरपालिकाभित्र अवस्थित छ। यसलाई फलाउने, फुलाउने, यसको बनाउने, हेरचाह गर्ने, कति पैसा दिने, के गर्ने भन्ने कुरो त नगरपालिकाको त्यो एउटा रोस्टरभित्र, नगरपालिकाको बजेटभित्र हामीसँग भएका 19वटा विद्यालयहरू जुन छन्, सामुदायिक विद्यालयहरूभित्र यो विद्यालय पनि नपढ्ने भन्ने त कुरै छैन। त्यसमाथि पनि नमुना विद्यालय हो, यसलाई कसरी अगाडि लानुपर्छ, यसको चाहिँ भौतिक पूर्वाधारहरू कसरी बढाउनुपर्छ, अगाडि लानुपर्छ भन्ने कुराहरू चाहिँ नगरपालिकाले सधैँ यहाँहरूलाई साथ दिइरहनेछ र दिइ पनि रहेको छ। तपाईँहरूलाई थाहा छ होला, अब सबैलाई थाहा हुनुपर्छ। र नगरपालिकाले गरेन भने, बुढाइकण्ठ नगरपालिकाले बाल उद्धारको भौतिक सुधारमा गरेन भने तारकेश्वरको नगरपालिकाले आएर गर्छ? गर्दैन नि। पक्का पनि बुढाइकण्ठ नगरपालिकाले नै गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यसकारण हामी यसमा कटिबद्ध छौँ र यहाँको व्यवस्थापन समितिले, यहाँको शिक्षक शिक्षिकाहरूले, यहाँका सम्पूर्ण सहयोग गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले केमा ध्यान दिनु पर्यो भने यहाँको शैक्षिक सुधार, गुणस्तरयुक्त कि बाल उद्धारमा पढेर आएको विद्यार्थी चाहिँ अन्य बोर्डिङ स्कुलबाट आएको विद्यार्थी सरह उनीहरूको क्षमता होस्। त्यो भयो भने पक्कै पनि यो नमुना विद्यालयलाई चाहिँ हामीले अगाडि राम्रोसँग झन बनाउन नसक्ने भनेको त कुरै छैन। त्यसकारण मलाई आज यो संविधान दिवसको दिन यहाँ एउटा सानो कार्यक्रम छ, आइदिनु पर्यो भन्नुभएको थियो फोन गरेर, र यहाँ 2 शब्द बोल्ने मौका पनि दिनुभयो। धेरै बोलेर पनि केही यसको उपलब्धि छैन। त्यसकारण पुनः यहाँहरू सबैलाई एकचोटि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय उपप्रमुखज्यू, बडो सार गर्वित मन्तव्य राखेर गइसक्नु भएको छ। मलाई लाग्छ बुढानीलकण्ठ नगरपालिका र नगरपालिकाको सहयोगमा मात्रै यो विद्यालयलाई साँच्चैकै नमुना बनाउन सकिन्छ भन्ने हाम्रो, र विद्यालय व्यवस्थापन समितिले यो विद्यालयलाई साँच्चैकै नमुना बनाउने, यहाँको शैक्षिक उन्नतिका लागि के गर्न सकिन्छ भन्ने सोचका साथ यो विद्यालयका पेरिफेरीमा रहनुभएका प्रभुत्व वर्गसँग एउटा बसाइ बस्नुपर्छ भने अनुसारको यो आजको बसाइ रहेको थियो। र हामीले जति सक्यौँ, जतिजनालाई हामीले बोलाउन सक्यौँ र जति हाम्रा अतिथिजीहरू आउनुभयो, उहाँहरूले समय मिलाएर आउनुभयो, उहाँहरूका धेरै कुरा सुन्यौँ। र एउटै हाम्रो आग्रह के छ भने जो अतिथिजीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ, तपाईँहरूले यो व्यवस्थापन समिति बनिसकेपछि के परिवर्तन गर्यो, के निर्माणका काम गर्यो, बिहान 6 बजेदेखि बेलुका 8-9 बजीसम्म सधैँ यतै छ, यहाँभित्र के भइरहेको छ भन्ने खालको तपाईँ प्रत्यक्ष आएर हेरिरहनु भयो, तपाईँ प्रत्यक्ष आएर देखिरहनु भयो भने पक्कै पनि भोलि हामीले भनेको कुरा त्यो चाहिँ हो है, बाल उद्धारमा यो ढङ्गले भएको छ है भनेर तपाईँले पनि भनिदिनु हुँदा हामीलाई धेरै सपोर्ट हुने हुनाले पनि तपाईँ प्रत्यक्ष हाम्रा काम पनि हेरिदिनुहोस्। हामीले गरेको काम केही मिलाउनु पर्ने अथवा अलि सुझबुझ पुगेन भन्ने छ भने तपाईँहरूले त्यो सकारात्मक हामीलाई सुझाव पनि दिनुहोस्। र हामी यो पनि भन्न चाहन्छौँ, हामीले धेरै ठाउँमा हात फैलिएर
अहिले हामीले राम्रो पुस्तकालयको सोच राखेका छौँ। पुस्तकालयका लागि हामीसँग पुस्तक छैनन्, पुस्तक किन्न सक्ने अवस्था छैन। त्यहाँ अच्छावाला टेबल राखेर विद्यार्थीलाई पढाउने खालको वातावरण बनाउन ठुलै खर्च जान्छ, त्यो जुटाउन सक्ने अवस्था छैन। यो बाल उद्धार माध्यमिक विद्यालयले विद्यार्थीबाट 1 पैसा शुल्क नलिकन यो चलाइरहेको र अरू अन्य कुरा गर्नलाई यहाँ स्रोत नभएकोले धेरै गाह्रो परेकोले हामीलाई, मलाई लाग्छ हाम्रो माग अनुसार, हाम्रो चाहना अनुसार रोटरी क्लबले एउटा कुरा चाहिँ कि पुस्तकालय कि चाहिँ कम्प्युटर ल्याब मध्ये एउटा चाहिँ बनाउनुहुन्छ कि भन्ने थोरै हामीलाई आश लागेको छ। अब हामीलाई त्यो 2 मध्ये एउटा बनाइदिने दाताको आवश्यक छ। अच्छावाला क्यान्टिन चाहिएको छ। क्यान्टिनमा हामीले कोठो त तयार गऱ्यौँ, त्यहाँ आवश्यक फर्निचर हामीलाई जुटाउन साह्रो धौधौ छ। त्यति मात्र होइन, यी सम्पूर्ण विद्यार्थीका लागि यति ठुलो भवन बिल्डिङ यहाँहरूले देखिरहनु भएको छ, त्यो बिल्डिङका लागि, ती विद्यार्थीका लागि गतिलो शौचालय छैन। त्यो 5 तला माथिको विद्यार्थी तल भुइँमा आइकन पल्ला छेउ टोयलेटमा पुगिरहँदा उसको कति समय बर्बाद हुने र उनलाई के हुने खालको कुरा पनि रहेकोले अलिकति व्यवस्थित शौचालयको पनि यहाँ खाँचो छ र अन्य अहिले रुम छैन। त्यो अहिले हामी साँच्चै नै भन्दा चौरमा बसेर काम गरिरहेका छौँ। त्यति मात्रै होइन, एउटा अलि राम्रो हल पनि छैन। यी खालका कुराहरू पनि छन्, यहाँहरूले प्रत्यक्ष देखिदिनु भएको छ, हेरिदिनु भएको छ। यसको अर्थ तपाईँहरूलाई यसो गर्नुहोस् भन्न खोजेको होइन। यो खालका कुरा अपुग छन्, ती कुरा पूर्ण गर्न सके मात्र यो विद्यालय साँच्चै नै नमुनाको पाटोतिर लम्किन्छ कि भन्ने खालको हाम्रो ठम्ब्याइरहेको कुरा मैले यहाँ जानकारी गर्दै मलाई लाग्छ आजको यो हाम्रो कार्यक्रमलाई सभाध्यक्षको आदेशबाट मैले कार्यक्रम यी समापन भएको घोषणा गरेँ र कार्यक्रम यी समापन भइसकेको छ। र कम्तीमा हाम्रो सर हुनुहुन्छ बुढानीकण्ठ नगरपालिकाका कार्यकारी सर बैकुण्ठ सर हुनुहुन्छ, बैकुण्ठ सर, त्यस्तै उपप्रमुख रमा दिदी हुनुहुन्छ, लगायत अन्य हाम्रो प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। सामूहिक फोटो खिचाउँदै आजको कार्यक्रम यी समापन गरेर अनि हामी अन्य कामका लागि अगाडि बढ्नेछौँ भन्दै म सामूहिक फोटोका लागि सम्पूर्ण शिक्षक शिक्षिका जो हुनुहुन्छ सम्पूर्ण महानुभावहरू लगायत हामी व्यवस्थापन समितिका पदाधिकारीहरू र त्यसै गरी हाम्रो आदरणीय सर बैकुण्ठ सर, त्यसै गरी रमा दिदी लगायत हामी फोटो सेसन गर्दै कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्, नमस्कार।